धरान 16 स्थित UN नवोदय कलेज। नमस्कार, म इन्जिला कार्की, द विनर अफ एससी स्पिकर सिजन 3। अहिले चाहिँ म एससी दिएर वरा क्षेत्रबाट एससी दिएर अहिले UN नवोदय कलेजमा इन्ट्रान्स दिन आएकी छु र UN नवोदयमै पढ्ने भनेरै आएको छु। अहिले चाहिँ खासमा भन्नुपर्दा UN नवोदय अहिले पूर्वाञ्चलभरिकै एक सफल कलेज, एक उत्कृष्ट कलेज बन्न सफल भएको छ र यसमा पढ्नु पाउँदा म आफूलाई नै निकै नै खुसी ठान्दछु र यहाँ यो कलेजले चाहिँ मलाई 100% स्कलरसिप दिनुभएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै म मेरो शब्द यति नचाहन्छु। नमस्कार, म मानिन्छु एससी डान्सिङ स्टार सिजन 1 को विनर र म अहिले UN नवोदय कलेजमा म +2 12मा एचएम सब्जेक्ट लिएर पढ्दैछु र अहिले मैले 11 अस्ति भर्खर कम्प्लिट गरेको हो। अनि 11मा यहाँको पढाइ निकै नै राम्रो देखेँ मैले। आशा छ कि अब यसपालि एससी दिनुहुने भाइ बहिनीहरू पनि आफूले जानेर बुझेर हाम्रो UN कलेजलाई रुच्नु हुनेछ र यहाँनिर धेरै फेसिलिटिजहरू देख्नुहुन्छ। सरहरू एकदमै फ्रेन्डली हुनुहुन्छ। अरू कलेजहरूभन्दा यहाँको टिचरहरू एकदमै फ्रेन्डली र एकदमै सपोर्टिभ देखेँ मैले। र तपाईहरूलाई इच्छा छ भने राम्रो पढाइ खुल्नुहुन्छ भने हजुर यहाँ आउन सक्नुहुन्छ। कुन विषय लिएर पढिराख्नु भएको छ, कस्तो लाग्छ, के छ? मैले होटल म्यानेजमेन्ट लिएर पढिरहेको छु र UN नवोदयमा चाहिँ BHM पनि छ। होटल म्यानेजमेन्ट लिएर पढ्नु हुनेको लागि पछि गएर पढ्नको लागि BHM पनि छ र हजुरहरू यहाँ +2 सकेर BHM गर्न सक्नुहुन्छ। BHM गर्दाखेरि यहीँको स्टुडेन्ट हो भने, यहीँ +2 पढिरहेको स्टुडेन्ट हो भने हजुरहरूलाई 1 लाख लाग्नेमा 50,000 स्कलरसिप गरिदिनुहुन्छ र हजुरहरूले कुनै पनि एक्जाम वा First of all, please accept my namaste. It is an excellent college. नमस्कार, के छ? के छ, तिमी पनि आयो?
तपाईहरु राम्रो कलेजको खोजीमा राम्रो विषय कुन पढ्ने भनेर तपाईहरु पक्कै पनि खोजिरहनु भएको छ। त्यसमा तपाईहरुको जिज्ञासा रहेकै छ र यही सन्दर्भलाई सम्बोधन गर्दै मैले युएन नवोदय कलेजको विशेषता के छ त, एक दशक लामो शैक्षिक यात्रामा एक नम्बर प्रदेशमा एउटा नमुना कलेजको रूपमा स्थापित युएन नवोदय कलेज के विशेषता छ त युएन नवोदय कलेजको। युएन नवोदय कलेजले किन पढ्ने भन्ने कुराहरू आउन सक्छ हैन, यस विषयमा म के भन्न चाहन्छु। विशेषतः युएन नवोदय कलेज धरानमा रहेर पनि, मुफस्सलमा रहेर पनि, उपत्यका बाहिर रहेर पनि एक नम्बर प्रदेशबाट पहिलो कलेज हो जसले नेपाल सेकेन्ड टपर बन्न सफल भयो। युएन नवोदय कलेजका हाम्रा विद्यार्थी करुणा राईले 3.92 GPA प्राप्त गरेर नेपाल सेकेन्ड टपर बन्न सफल भइन्। हाम्रा विद्यार्थीहरू स्थापना कालबाटै धरान टपर, प्रदेश टपर र नेपाल सेकेन्ड टपरसम्म पनि बन्न सफल भइसकेका छन्। हामीले हजारौं विद्यार्थीहरू यहाँबाट उत्पादन गरिसकेका छौँ। अहिले हाम्रा विद्यार्थीहरू देश विदेशमा विभिन्न क्षेत्रमा कार्यरत छन्, सफल भएका छन्, आफ्नो उज्जवल भविष्य बनाएका छन्। र अर्को कुरा के रह्यो भन्दाखेरि चाहिँ युएन नवोदय कलेजले अहिलेको समय सापेक्ष जुन नेपालमा एउटा बौद्धिक बेरोजगार, शैक्षिक बेरोजगारको एउटा जुन समस्या छ, ती समस्यालाई नै मध्यनजर गरेर अब हामीले थ्योरेटिकल एजुकेसन मात्र दिनु हुँदैन, प्र्याक्टिकल एजुकेसनमा पनि हामीले फोकस गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले विशेष गरेर रोजगारमुखी शिक्षा, व्यावहारिक शिक्षा दिइरहेका छौँ, जसले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई भोलिका दिनमा भविष्यमा एउटा आत्मनिर्भर बन्न सहयोग पुर्याउँछ। आत्मनिर्भर बन्ने शिक्षा हामीले प्रदान गरिरहेका छौँ। त्यति मात्र होइन, अहिले त हामीले पढाउँदै कमाउने, पढ्दै कमाउने शिक्षा अन्तर्गत विभिन्न कार्यक्रमहरू पनि हामीले अहिले सञ्चालन गरिरहेका छौँ। त्यसैले भोलि गएर बेरोजगार बन्नुभन्दा पनि अहिले नै हाम्रा विद्यार्थी भाइ बहिनीहरूले, कमिङ जेनेरेसनले चाहिँ व्यावहारिक शिक्षा, रोजगारमुखी शिक्षा र आत्मनिर्भर बन्न सक्ने शिक्षा चाहिँ लिनुपर्छ भन्ने म जानकारी गराउँछु। र युएन नवोदय कलेजले व्यावहारिक, रोजगारमुखी र आत्मनिर्भर बन्ने शिक्षा प्रदान गरिरहेको पनि म जानकारी गराउँछु। मैले अघि भने
पढ्दै कमाउँदै शिक्षा अन्तर्गत हामीले होटल म्यानेजमेन्ट प्रोग्राम राखेका छौँ। होटल म्यानेजमेन्ट प्रोग्राममा विद्यार्थी भाइ बहिनीहरूले पढ्दै कमाउन पनि सक्छन्, कमाइ पनि राखेका छन्। उनीहरूले पढिन्जेलसम्मको खर्च उनीहरूले लगभग त्यो 1 वर्षको इन्टर्नमा जो स्टार होटेलमा इन्टर्न गर्नुपर्छ त्यो इन्टर्नमा नै उनीहरूले कमाउन सक्छन्। त्यसैले गर्दाखेरि पनि म सम्पूर्ण विद्यार्थी अभिभावकज्यूहरूलाई अबको समयमा चाहिँ जुन एउटा व्यवहारिक एउटा प्र्याक्टिकल एजुकेसन, एउटा सिपमूलक शिक्षा र रोजगारमुखी शिक्षा, आत्मनिर्भर बन्ने शिक्षा लिनुहोस् भन्ने म जानकारी गराउन चाहन्छु, अनुरोध गर्दछु। र त्यसको लागि स्थापना कालबाट युएन नवोदय कलेजले रोजगारमुखी शिक्षालाई, व्यवहारिक शिक्षालाई र आत्मनिर्भर बन्ने र सिपमूलक शिक्षालाई नै प्राथमिकता दिइरहेको पनि म जानकारी गराउन चाहन्छु। र हामीले युएन नवोदय कलेजमा विशेष गरेर प्रतिभावान विद्यार्थीहरूलाई जो नतिजामा पढाइमा पनि अब्बल छन्, ट्यालेन्ट छन्, डिजर्भिङ छन्, ती विद्यार्थीहरूलाई हामीले राम्रो छात्रवृत्ति पनि प्रदान गरेका छौँ। सायद प्रदेश नम्बर 1 मा युएन नवोदय कलेज मात्र होला जसले नेपाल टप्पर गर्ने विद्यार्थीहरूलाई हौसला स्वरूप, प्रेरणा स्वरूप हामीले 50,000 नगदसहित सम्मान पत्रद्वारा सम्मान गर्छौँ। नेपाल सेकेन्ड टप्पर विद्यार्थी हाम्रो करुणा राईलाई हामीले नगद रु 35,000 सहित सम्मान पत्रद्वारा सम्मान गऱ्यौँ। त्यसै गरेर प्रदेश टप गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामी 25,000 नगद सहित सम्मान पत्रद्वारा सम्मान गर्छौँ। त्यसै गरेर जिल्ला टप गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामी 20,000 नगद सहित सम्मान पत्रद्वारा सम्मान गर्छौँ। त्यसै गरेर धरान टप गर्ने, धरान टपर विद्यार्थी भाइ बहिनीहरूलाई हामी नगद रु 10,000 सहित सम्मान पत्रद्वारा सम्मान गर्छौँ। यसरी युएन नवोदय कलेजले विद्यार्थीको क्षमता, विद्यार्थीको प्रतिभा र बौद्धिकतालाई सम्मान स्वरूप सम्मान गर्ने, पुरस्कृत गर्ने एउटा कलेज हो भनेर पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरेर युएन नवोदय कलेजले विद्यार्थी भाइ बहिनीहरूको एउटा व्यक्तित्व विकासको लागि, पर्सनालिटी डेभलपमेन्टको लागि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। विभिन्न कार्यक्रमहरू हामी गर्छौँ, जस्तै युएन नवोदय ट्यालेन्ट सो प्रोग्राम गर्छौँ हामी। त्यहाँबाट हाम्रा नवआगन्तुक विद्यार्थी भाइ बहिनीहरूको लुकेर रहेको प्रतिभाको खोजी हामी गर्छौँ। र त्यो ट्यालेन्ट सो प्रोग्राममा पनि विद्यार्थी भाइ बहिनीहरूले विभिन्न टाइटलमा विजेता भाइ बहिनीहरूलाई पनि हामीले विभिन्न स्कलरसिप पुरस्कारहरूको हामी व्यवस्था गर्छौँ। त्यो सँगसँगै हामीले जस्तै स्पोर्ट्समा कोही राम्रा विद्यार्थी भाइ बहिनीहरू हुन्छ, कोही बास्केटबलमा राम्रा हुन्छन्, कोही फुटबलमा, फुटसलमा, ब्याडमिन्टनमा, क्रिकेटमा, भलिबलमा, चेसमा लगायत विभिन्न गेम्सहरूमा राम्रा विद्यार्थी भाइ बहिनीहरू हुन्छ, जसले नगर स्तरीय, जसले गाउँपालिका स्तरीय, जसले प्रदेश स्तरीय र राष्ट्रिय स्तरीय खेलकुदमा भाग लिएका छन्, विजेता बनेका छन्। त्यस्ता विद्यार्थीहरूलाई पनि हामीले सम्मान स्वरूप छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ। त्यति मात्र नभएर प्रतिभावान विद्यार्थी भाइ बहिनीहरू जो सिङ्गिङमा, डान्सिङमा, म्युजिकमा, ड्रामेटिक्समा मात्र नभएर स्पिचमा र विभिन्न ब्युटी प्याजेन्ट प्रोग्रामहरूमा पनि टाइटल विनर विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले सम्मान स्वरूप उनीहरूलाई हौसला, प्रेरणा दिने एउटा उद्देश्यले हामीले विशेष छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ। र त्यस्ता विद्यार्थीहरूलाई युएन नवोदय कलेजमा हामी सम्मान गर्छौँ, स्वागत गर्छौँ र उनीहरूको प्रतिभालाई पनि हामी रेस्पेक्ट गर्छौँ। त्यही भएर पनि धेरै जसो ट्यालेन्टेड स्टुडेन्टहरूले, प्रतिभावान विद्यार्थीहरूको एउटा रोजाइको पहिलो कलेज युएन नवोदय कलेज बन्न पुगेको छ।